नाम भनिन्छ रामकृष्ण मण्डल, रामकृष्ण मोतीलाल मण्डल, हजुर मोतीलाल मण्डल, मोतीलाल मण्डल तपाईँको रामकृष्ण, रामकृष्ण मण्डल, रामकृष्ण मण्डल के गर्नुहुन्छ तपाईँहरू? कल बोरिङ गर्नुहुन्छ, कल बनाउने काम, पानी खाने बोरिङ गर्नुहुन्छ। ए अनि यो लकडाउन अवधि सुरु भएको कहिलेदेखि तपाईँहरूलाई चाहिँ घरमा चामल रासनहरू नभएको? एकपल्ट दिएको थियो होइन, तेलहरू दियो, नुन दियो होइन, साबुन एउटा नुहाउने दियो, त्यसपछि 10 किलो चामल पनि दिएको थिएँ। कसले दिएको थियो? 12 किलो दाल, 1 किलो दाल, 1 किलो कसले दिएको थियो? त्यही मरि सरले लाग्थ्यो त्यहाँ होइन, यसपालि चाहिँ त्यही 10 किलो चामल दिए। त्यो एउटा बहिनी आएर, एउटा भाइ थियो सेक्युरिटीमा, अनि उहाँले कुनमा भन्नु त्यो मलाई थाहा छैन। तर राजेशिस हो, कति 15 केजी चामल, 15 किलो। ए अनि चामल पाउनुभयो घरको? तपाईँको के अरे भान्सामा अहिले के छैन अरे? तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो? भान्सामा अहिले केही छैन, मात्रै त्यही चामल दियो, त्यही हो। चामल मात्रै छ? अनि कहिले सकेको तपाईँको चामल? त्यो हिजो चाहिँ सकेको। हिजो? अनि हिजो के खानुभयो? हिजो राति कहिले सक्यो? हिजो बिहान कि राति सकेको? हिजोको बनाएको बासी रात खायो, सुत्यो अलिअलि। ए कतिजना परिवार हुनुहुन्छ अहिले? 2 जनाको छु यहाँ। को को? यहाँ म र मोती मण्डल र म रामकृष्ण मण्डल, 2 जना छु। ए तपाईँहरू 2 जना हुनुहुन्छ? 6 जना थियो, त्यसलाई अप्ठ्यारो भएर अलिक खानासाना पुगेर त्यो एम्बुलेन्समा गइसक्यो। बिमारी एउटा धारण आयो, त्यसै त 4 जना गयो। के बिरामी हो? खुट्टा भाँचेको थियो, त्यसको भाइहरू झगडा परेर त्यो चाहिँ धारण आयो, डक्टरसँग रिपोर्ट लिन सँगसँगै फेरि गइसक्यो। घर चाहिँ कहाँ तपाईँहरूको? सिरा जिल्ला वार्ड नम्बर 2 जानकीनगर 9 गाउँपालिका भडियारपट्टी 9 हो कि कस्तो, त्यही हो। ए अनि यहाँ कति भयो यो तररामा बस्नु? अढाई महिना बस्नु। ए अनि आज तपाईँहरूलाई घरमा चामल मात्रै छ? चामल मात्रै छ। चामल छ, नुन छ, चामल र नुन मात्रै छ। तरकारी छैन है? तरकारी छैन, प्याज चाहिँ मैले लिएँ त्यहाँ। भाइ आलु हो त्यो? ल आउनुहोस् म किनिदिन्छु। भाइ आउनुहोस् आउनुहोस्। आलु छ भाइ? यहाँ यिनीहरूलाई आलु देऊ न। के छ तर कसरी केजी हो? कति? 60 रुपियाँ। खै त्यो मलाई भेजेको थियो। ए बोलाउनु न, उहाँको नाम के हो? रामकृष्ण मण्डल। बोलाउनु मण्डल छ, बोलाउनु त उहाँलाई। जोग दिन त कति केजी? कसरी केजी अरे? 60 रुपियाँ। 60 महँगो भयो होइन हो? अलिक मिलाउन सकिन्छ? यो हाम्रो अलिकति गरिब उहाँ निमुखा 2-3 केजी दिनुहोस् न, 1 हप्तालाई पुग्ने दिनुहोस् पुग्नुहोस् हुन्छ। यहाँ 3 दिन आँटेको एउटा भात खाने उयो चामल मात्रै रहेछ, तरकारी रहेन रहेछ, तरकारी 3 दिन आँटेको हजुर त्यहाँ कल बनाउनेहरूलाई। पछि नभएपछि म गर्दिनँ। तपाईँ नरुनुहोस् है, छोरा मान्छे भएर रुने होइन। अहिले 3 केजीले 3 केजी आलु राख्दा हुन्छ? कति दिन पुग्ला 3 केजीले? 3 केजी ठिक छ कि बढाउनु पर्छ नि भन्नुहोस्? कति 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 चाहिन्छ भन्नुहोस्? 3 केजी हो कि 5 केजी गर्ने हो? 5 केजी गरिदिनु, 5 केजी गरिदिनुहोस् ल। राम्रो राम्रो लगाइदेऊ ल।
5 केजी को 250 भयो होला 50 रुपैयाँले है गर्दिउँ साउजी यो सहयोग हो साउजीको पनि सहयोग हुन्छ यहाँ मानवीय सहयोग हुन्छ यसलाई यो टिभीमा आउँदैछ टिभीमा हेर्नुहुन्छ ठिक छ त्यो पछि कुरा गरौँ अहिले यो मैले मेरो तर्फबाट मिलाउँला यो अङ्कलको नाममा होइन यो मेरो नाममा अब आलु अनि चामल भयो अब तेल तेल छ कि छैन तेल किनिदिन्छु त्यसपछि मिला बुहारी मलाई तेल देऊ न दुईवटा ल तेल खाने तेल दुई पोका एक केजी देऊ न एक केजी नुन छ नुन नुन छ दाल दाल छ कि छैन दाल छैन दाल पनि छ बुहारी दाल पनि देऊ न एक केजी त्यो रातो दाल ल्याइदिन्छ ल बाहिर कस्तो लागिरहेछ तपाईँलाई दुःखको बेला साथ दिने मान्छेहरू हुन्छ हौसला राख्नु होइन मन सानो नगर्नुहोस् नरुनुहोस् तपाईँले पनि हामीलाई धेरै छ एक केजी तेल एक लिटर तेल देऊ न त्यो पोका हुन्छ होइन केही भन्नुहुन्छ मेरो दर्शकलाई के नरुनुहोस् है रुयो भने म सहयोग गर्दिनँ फेरि अर्कोचोटि मन एकदम डरो बनाउँ सबैलाई परेको तपाईँलाई मात्रै होइन कस्तो लाग्यो तपाईँलाई यो सहयोग पाएर अब थप सहयोग हामी गर्छौँ यो चाहिँ अहिले तपाईँको समस्या बुझेर मैले गरेको संस्थागत तर्राका धेरै सङ्घ संस्थाहरू छ तर्रामा हाम्रो वडा अध्यक्ष हुनुहुन्छ विदेशबाट पनि सहयोग आउँछ तपाईँले चिन्ता गर्नु हुँदैन होइन तपाईँहरूको लागि हामी छौँ कति भयो ल म दिन्छु यो ल यो कति केजी भयो तिमी किन्दिने तिमी पनि किन्दौ त दुई केजी किन्दौ त तिम्रो तर्फ मैले 5 केजी किन्दे नवराजी ल 2 केजी तिम्रो नामबाट किन्दौ त गरिबको लागि ल लाऊ न किन्दौ न होइन साँच्चै भनेको सिरियसली भनेको तिमी म तिमीले दुई मैले ल मेरो साथी है नवराज नवराज दाई नवराज ऊ धरानमा का ऊ पेप्सीमा पहिले काम गर्थ्यो उसको तर्फबाट 2 केजी टमाटर के अरे सरी आलु ल अरू 2 केजी गरिदेऊ नवराजको नाममा होइन के अरे यो कति भयो ल 2 केजी ऊ नवराजको नाममा गरिदेऊ ल धन्यवाद नवराज थ्याङ्क यू ल यो तपाईँहरूलाई है खानु अब खोइ तेल पायो तेल खोइ लगो ल अब के ऊ पनि छ होइन के भन्छ त्यो पनि पायो नि के दाल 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 पनि पायो अब भयो नि के चाहियो अरू नुन छ कि छैन चामल पनि छ अब चामल पनि दिनुभयो होइन आलु पनि 5 किलो दिनुभयो तेल पनि अरू 5 केजी नवराजको तर्फबाट 2 केजी छ अरू यो चाहिँ नवराज गर है ल ल के भन्नुहुन्छ मेरो दर्शकलाई ल अब तपाईँको दर्शकहरू के भने त्यही हो खान्छु अनि अब के गर्ने दुःख सुख सबै अब यताउति किन जानु नवराज थ्याङ्क यू भेरी मच धन्यवाद तिमीलाई त्यसो त्यो अति नगर
भयो त्यो देऊ न देऊ त्यति अब के राख्छ देऊ त्यो ल देऊ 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 भाइ सबै देऊ त्यो ए र ल्याउँदै रहेछ नि त अरू ए ल ल ल ठिक छ ल त्यति धेरै देऊ जति धेरै देऊ त्यति राम्रो तिमीलाई पनि धर्म कमिन्छ ल धन्यवाद भाइ कति भयो थ्याङ्क यू भेरी मच ब्रदर कति भयो यसको जम्मा पाँच केजीको त्यो दुई केजीको यता आयो है पाँच केजीको 250 ल 250 म दिन्छु है ल नो प्रब्लम थ्याङ्क यू ब्रदर यो चाहिँ अब हाम्रो के नाम पो भन्नुभयो अरे रामकृष्ण मण्डल रामकृष्ण मण्डललाई साह्रै समस्या पर्यो भनेर रिपोर्टिङको क्रममा म इटरी उपमहानगरपालिका वडा नम्बर 20 यो 20 विभिन्न ठाउँहरू घुमिरहेको छु र हेर्दैछु कहाँ के समस्या छ विभिन्न मामा हो त्यो मेरो मामाको नाम मोतीलाल मण्डल मोतीलाल मण्डल खुसी अहिले खुसी हुनुहुन्छ आफ्टर गेटिङ दिस अब जे भए पनि थोरै भए पनि यो हाम्रो सहयोग हो त्यसमा मेरो साथी नवराजले पनि जिस्किँदै भए पनि सहयोग गर्यो हेल्प गर्यो नवराजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ हाम्रो साउजीले पनि 60 को 10 रुपियाँ कम गरेर दिनुभयो यसको लागि साउजीलाई धन्यवाद दिन चाहन्छु अनि यतापट्टि हाम्रो विमल श्रेष्ठ विमल दाई हाम्रो विमल दाईको पसलबाट पनि मैले दाल र के छ दाल र तेल होइन एक केजी दाल अनि 1 लिटर तेल मैले ल्याएको छु अब मण्डल हाम्रो मण्डल दाईको परिवारभित्र चाहिँ कम्तीमा 1 हप्ता पुग्छ होला होइन ल त्यस्तो समस्या भएपछि अरू फेरि आउनेछ हामीलाई हेरिरहनुभएका दर्शकलाई के भन्छु भने तपाईँ जहाँ जे जसरी हुनुहुन्छ कृपया सुरक्षित रहनुहोला र इफ पोसिबल यदि सम्भव भयो भने तपाईँहरूले सहयोग गर्नुहोला जस्ट टु इन्करेज यु अल तपाईँहरूलाई मोटिभेट गर्नुको लागि तपाईँहरूलाई अलिकति ऊर्जा दिनको लागि सेवा गर्न सकिन्छ भन्ने भावनाको लागि र कृपया यो सङ्कटको घडीमा यो आपतकालीन स्थितिमा एक अर्कालाई सहयोग गर्नु म फेरि पनि अनुरोध गर्छु र हामीलाई हेर्दै रहनुहोला म फेरि अन्य दृश्यहरू यहाँलाई प्रस्तुत गर्नेछु अहिलेलाई भने मण्डलजी के भन्नुहुन्छ तपाईँ अब के भन्नु अब 1 हप्ता यति खान्छु होइन अब एक दिन भोकै बसेर अब सुतेको तपाईँसित अब भेटघाट गरेँ तपाईँ हेर्नुभयो सबै दुःख हेरेको होइन अब 1 हप्ता यति 2 जना खान्छु रुममा होइन त्यही हो एक दिन भोकै बस्नुभयो है एक दिन भोकै बसेको अनि मरेश्वरले टेलिफोन गरेर त्यतिखेर उसले चामल सामान थियो एउटा बहिनी एउटा भाइ आएर दिएछ चामल मात्रै दिएछ उहाँले र मरेश्वर थिएन अब तपाईँ भेट्नुभयो तपाईँ यति सामान दिनुभयो फेरि मान्छे हुन्छ तपाईँहरूको लागि हाम्रो लागि पनि हुन्छ यो सधैँभरि यस्तो हुँदैन एकदम हौसला राख्नुहोस् र यो पीडाको दिन सकिन्छ तपाईँ एकदम मन चाहिँ एकदम कठोर मनाउनुहोस् है नरुनुहोस् यो जम्मा जम्मी 7 केजी भयो ल लग्नुहोस् यो सबै ल यही चाहन्छु तपाईँ पनि आत्माभित्रबाट सहयोग गर्नुहोस् साउजी म तपाईँको 250 ऋणी भए म तपाईँलाई दिन्छु है एक्चुली म यत्तिकै रिपोर्टिङको लागि हिँडेको तर यो मेरो घरदेखि 4-5 परको घरहरू हो र उता विमल दाईको यता नयाँ साउजी भए पनि मेरै छिमेकी हो केही छैन यसमा तपाईँ जहाँ चाहिँ जसरी हुन्छ सुरक्षित रहनुहोला र सकेको सहयोग एक अर्कालाई गर्नुहोला थ्याङ्क यू भेरी मच Oh
do.